नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि एकाएक फरार रहेका नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको घरमा प्रहरीले खानतलासी गरेको छ। सातदो बाटो स्थित रायमाझीको निवासमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले खानतलासी गरेको हो। अघिल्लो साता अर्घाखाँचीको एक विद्यालयमा सभामुख देवराज घिमिरेसँगै विशेष अतिथिका रूपमा पुगेका रायमाझी त्यही दिन आफ्ना विरुद्ध पक्राउ पुर्जी जारी भएपछि त्यहाँबाट फरार भएका थिए। त्यसैता उनी कहाँ छन् प्रहरीले फेला पारेको छैन। तर प्रहरीले उनलाई फेला नपारेपछि केहीले भने प्रहरीमाथि नै शङ्का गरेका छन्। उच्च राजनैतिक दबावमा प्रहरीले उनलाई नदेखे जस्तो गरेको केहीको आरोप छ। यद्यपि प्रहरी अधिकारीहरू भने यो आरोपमा सत्यता नभएको बताउँछन्। रायमाझीलाई पक्राउ गर्नकै लागि उनको घरमा खानतलासी गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकारीको भनाइ छ। निवासमा खानतलासी गरिए पनि रायमाझी भने फेला नपरेको प्रहरीले जनाएको छ। यो प्रकरणसँग सम्बन्धित अरू केही सामग्री फेला परे या नपरेको भन्ने विषयमा भने प्रहरीले केही बताएको छैन। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि अर्घाखाँची हुँदै भैरवासम्म आइपुगेका उनी त्यहाँबाट भने सम्पर्कविहीन भएका छिए। वैशाख 20 पक्राउ पुर्जी जारी भएपछि उनले अर्घाखाँचीमा पत्रकारलाई छोटो प्रतिक्रिया समेत दिएका थिए। आफ्नो कुनै गल्ती नभएको बताउँदै उनले आफूलाई फसाउने षड्यन्त्र रचिएको बताएका थिए। यो सँगै रायमाझीले प्रहरीलाई आफूले सहयोग गर्ने समेत बताएका थिए। त्यस्तो बताएर अर्घाखाँचीबाट भैरवा हानिएका उनी त्यसैता कहाँ छन् अत्तो पत्तो छैन। उनलाई पक्राउ गर्न माग गर्दै संसददेखि सडकसम्म आवाज उठेको छ। एमालेकै केही नेताहरूले समेत रायमाझीलाई सम्पर्कमा आएर प्रहरीलाई सघाउन आग्रह गरेका छन्। तर रायमाझी यो सबै सुनेको नसुने झैँ गरेर कहीँ कतै लुकिरहेका छन्। पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले भेटाउन नसकेका रायमाझीले प्रहरीलाई नराम्रोसँग छक्काइदिएका छन्। अर्घाखाँचीको कार्यक्रम सकेपछि त्यो रात भैरवा बस्ने टोपबहादुर रायमाझीको योजना थियो। पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक हुनु पूर्व नै रायमाझीले त्यो रात भैरवामा बस्ने भन्दै एउटा होटलमा कोठा समेत बुकिङ गरेका थिए। तर पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि उनी भैरवा गए पनि होटलमा गएनन्। बरु उनले भैरवाबाट काठमाडौँका लागि प्लेनको टिकट लिन आफू निकटलाई लगाए। उनी जहाँ चढ्न भैरवा एयरपोर्ट पुग्ने अनुमानका आधारमा प्रहरी उनलाई समात्न सादा पोसाकमा तैनात थिए, तर उनी एयरपोर्ट गएनन्। यता काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सुरक्षाकर्मीहरू टोपबहादुरलाई पक्रन तमतयार अवस्थामा थिए। तर उनका लागि गरिएको प्रतीक्षा बेकार बन्यो। प्रहरीलाई छक्क्याएर उनी अन्तै लागे। प्रहरी उच्च स्रोतले दिएको जानकारी अनुसार त्यो दिन रायमाझीको अन्तिम लोकेसन भैरवामा ट्र्याक भएको थियो। तर त्यसपछि भने उनको लोकेसन पत्ता लागेको छैन। भैरवाको होटलमा पक्राउ गर्न होटल आसपास तैनात भएका सादा पोसाकका प्रहरीलाई टोपबहादुरले त्यहीँ छक्काइदिए। टोपबहादुर होटल नै नगएपछि प्रहरी रित्तो हात भयो। काठमाडौँ जान आफू निकटकालाई प्लेनको टिकट काट्न टोपबहादुरले अराएको सुइँको पाएपछि प्रहरीले एयरपोर्टबाटै उनलाई पक्राउ गर्ने प्लान बनायो। तर टोपबहादुरले प्रहरीको प्लानलाई नै मात खुवाउने गरी आफ्नो प्लान बदले। प्लेनको प्लान बदलेर उनी अन्यत्रै लागे। पक्राउ पुर्जी जारी भएपछि उनका छोरा पक्राउ परे पनि रायमाझी फरार रहँदै आएका छन्। दुवैजनामाथि नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोप छ। यसअघि पक्राउ परेकाहरूले ठगीमा रायमाझी लगायतका उच्च तहका नेता र कर्मचारीको संलग्नता रहेको भन्दै बयान दिएका थिए। उक्त प्रकरणमा हालसम्म 8 पक्राउ परिसकेका छन् भने काङ्ग्रेसका केही नेता समेत मुछिएका छन्। टोपबहादुर रायमाझी फरार रहिरहेका बेला यो विषयलाई लिएर विभिन्न व्यक्तिले विभिन्न तवरले विश्लेषण गरेका छन्। केहीले रायमाझी देश बाहिर गइसकेको आशंका गरेका छन् भने केहीले उच्च तहका नेताको घरमा लुकाएर राखिएको भनेका छन्। अनुसन्धानका मामलामा अन्तर्राष्ट्रिय ख्याति नै कमाएको नेपाल प्रहरी हाई प्रोफाइलका व्यक्ति समात्ने मामलामा चाहिँ किन कमजोर देखिन्छ भनेर यति बेला प्रश्न समेत उठेको छ। कुनै क्लु नै नभएका घटनाको समेत सूक्ष्म अनुसन्धान गरेर दोषीलाई सार्वजनिक गर्ने गरेको प्रहरी ठूला नेताहरूका मामलामा दबावमा पर्ने गरेको जुन आरोप छ यसलाई अन्यथा भन्न नसकिएला।
जो कोहीले जहाँ तहीँ चिन्न सक्ने प्रकारका व्यक्ति हुन् टोप बहादुर राय माझी। उनको हुलियाका विषयमा सम्भवतः प्रहरी सेवामा काम गर्नेलाई मात्रै होइन अन्य जो कोहीलाई पनि राम्रोसँग थाहा छ। प्रहरीले उनको मोबाइल कनेक्सन को कोसँग थियो भनेर ट्र्याक गर्ने हो भने केही मिनटमै उनी पक्राउ पर्ने नेपाल प्रहरीकै केही पूर्व अधिकारीहरू बताउँछन्। तर प्रहरीले राजनीतिक दबावमा त्यो काम गर्न नसक्ने उनीहरूको स्वीकारोक्ति छ। अहिले जुन यो भुटानी शरणार्थी सम्बन्धी मुद्दा छ, यो केवल ठगी मात्र होइन, यो मानव बेचबिखन पनि हो, यो राष्ट्र विरोधी कुकृत्य पनि हो, यो ठगी पनि हो, यो अनैतिक काम पनि हो। त्यसकारण मैले संविधानको धारा 5 त्यति बेला हामीले धेरै ठुलो प्रयास गरेर यो धारा राखेका थियौँ, मानेका थिएनन् कतिपय मानिसहरूले। त्यहाँ के भनेको छ भने नेपालको राष्ट्रिय हितको परिभाषा गरेको छ, त्यो राष्ट्रिय हित विपरीतको आचरण र काम सङ्घीय कानुनको मुजब दण्डनीय हुने भनेको छ। हेर्नुहोस् त, त्यो सङ्घीय कानुन नै ल्याउँदैन, किन नल्याएको? यस्तै आचरणलाई छुट दिनु सकियोस् भनेर। अहिले सुन्नमा आएको छ यस्तो निर्लज्ज नेपालको स्वाधीनता स्वाभिमानमा आँच पुर्याउने अनैतिक नेपालीहरूले संसारमा जहाँ गए पनि शिर निर्वाउनु पर्ने यस्तो खालको नक्कली भुटानी शरणार्थी मुद्दामा पनि यसलाई कमजोर बनाउने, प्रहरीलाई दबाब दिने यस्ता गतिविधि भइरहेका छन् भन्ने बाहिर आएको छ। म यहीँबाट नेपाल प्रहरी, नेपाल राज्यका सञ्चालकहरू, विशेष गरी प्रधानमन्त्री पुरुषोत्तम दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देशको अति यति पनि माया गर्नुहुन्छ भने प्रहरीले त गरेको काम अहिलेसम्म प्रशंसनीय छ, मेरो त्यसमा टिप्पणी छैन। प्रहरीले निर्भीकतापूर्वक अगाडि जानुपर्छ। अब रह्यो राजनीतिक क्षेत्रको कुरा, उहाँहरूले यदि यसमा मुद्दालाई कमजोर बनाउने, अपराधलाई बचाउने कुकृत्य गर्नुभयो भने यो देशप्रतिको ठुलो गद्दारी हुनेछ। इमोट्स नम्बरमा जबकि नेपालको संविधानले नेपालमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुने भन्ने लेखेको छ, तर हेर्नुहोस् त अङ्ग्रेजीमा लेख्ने विदेशी कम्पनीसँग मिलेर तपाईँ हाम्रा सम्पूर्ण तथ्याङ्कहरू थाहा पाइराख्नुहोस्, ती तथ्याङ्कहरू विदेशीको हातमा जान्छन्, त्यो कम्पनी नेपाली होइन। अनि हाम्रा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठजीले भौतिक योजना मन्त्रालयमा छँदा भन्नुभयो यसमा नेपाली भाषा प्रयोग हुनेछ भन्नुभयो। मैले उहाँलाई धन्यवाद पनि भने, यो स्वागतयोग्य कुरा हो भने, तर अहिले सुन्नमा आयो होइन होइन त्यहाँ खालि नेपालीमा प्रदेशको नाउँ लेख्ने रे, नम्बर चाहिँ अङ्ग्रेजीमै राख्ने रे, अनि यस्तो कुराहरू आइराखेको छ। अनि यसरी राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रको पहिचान कमजोर बनाउने, नेपालको नरम शक्तिलाई समाप्त गर्ने गतिविधिमा ध्यान नदिने, अनि एउटा देशभक्त चलचित्र कर्मीले यो राष्ट्रको स्वाधीनता बचोस्, उहाँले भीमदत्त जस्तो चलचित्र बनाउनु भयो, यसभन्दा अगाडि 10 जस्तो बनाउनु भयो, उहाँको व्यक्तिगत कुरा हो र त्यो, राष्ट्रप्रतिको प्रेम हेर्नुहोस् त, उहाँलाई त लगेर पुरस्कृत गर्नुपर्ने, राज्यले संरक्षण दिएर ल तपाईँको यो चलचित्र जुन निर्माण संस्था छ यसले हाम्रो देशको गरिमा स्वतन्त्रताको झन्डालाई माथि उठाएको हुनाले तपाईँलाई विशेष यो राष्ट्रको पुरस्कार छ भनेर सम्मानित गर्नुपर्ने, उहाँलाई आर्थिक सहयोग गर्नुपर्नेमा उहाँले आफ्नो लगानी गरेको चलचित्रलाई रोक्ने कुरा यो निन्दनीय छ, यो रोक्न पाइन्न, यसलाई जस्तो छ त्यस्तै नेपाली जनताले हेर्न पाउनुपर्छ। म यति कुरा राख्दै जुन यो चलचित्र बनाउनुभयो र उहाँले एउटा अर्को मार्मिक कुरा गर्नुभयो, चलचित्रको छायाङ्कन गर्ने बेलामा उहाँकै आँखा अगाडि मानिसलाई गोली हानेर मारियो, हेर्नुहोस् त कति हृदय विदारक छ। यस्ता खालका गतिविधिबाट यो देशलाई बचाउनको लागि हामीले चाहे सरकारमा हौँ, चाहे हामी बाहिर हौँ, चाहे हामी सञ्चारकर्मी हौँ, चाहे हामी चलचित्रकर्मी हौँ, हामी कलाकार हौँ, जोसुकै हौँ, हामी यो राष्ट्रको स्वाधीनता र सुरक्षाको लागि हामी एक भएर अगाडि बढ्नपर्छ। देशभक्त नेपालीहरूले भारत, चिन, अमेरिका, जापान सबैले आफ्नो देश महान हो भन्छन्, आफ्नो संस्कृतिको रक्षा गर्छन्, आफ्नो सिमानाको रक्षा गर्छन्, अनि नेपालीले आफ्नो संस्कृति सिमानाको रक्षा गर्दा अमुक देशको विरोध गर्यो, भारतको विरोध गर्यो, कसको विरोध गर्यो, जसले भन्छ तिनीहरूले देशभक्त नेपालीको आवाजलाई दबाउने षड्यन्त्र गरेको हो, यो नेपालीहरूको लागि मान्य छैन, यो निन्दनीय छ, हामी मान्दैनौँ। त्यसकारण यही भावनाका साथ जुन चलचित्र निर्माता र नायक
नल खड्काजी र उहाँका उहाँकी पत्नी सहित सबैको सहयोगबाट यो चलचित्र बनेको छ। यो देशको गरिमा स्वाभिमानको दियोलाई चम्किलो बनाइ राख्ने एकदमै महान आकांक्षाबाट बनेको छ। उहाँको देशभक्तिलाई म नमन गर्न चाहन्छु र यो कानेतार चलचित्र नेपाली जनताले तत्काल हेर्न पाउनुपर्छ र यो कुनै देशको विरुद्ध लक्षित छैन, यो नेपालको हित नेपालको रक्षामा लक्षित छ। यो कुरा चलचित्र स्वीकृति दिने अख्तियारी लिएर बसेकाहरूले राम्ररी बुझ्नुपर्छ। विदेशीको ताबेदारी होइन, नेपाली जनताको सेवा गर्न हामी नेपाली जनताको करबाट उठेको पैसा खाएर बसेका छौँ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। यति भन्दै यो कालेतार चलचित्रको आरम्भमा उहाँले जसरी इतिहासको हामीलाई स्मरण गराउनुभयो, म त इतिहासको पनि अध्येता भएको हुनाले म ती पुराना दिनहरू इतिहासमा पढेका कुरा सम्झेँ, म त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो चलचित्र तुरन्त जनता समक्ष आउन सफल होस् र यसलाई लाखौँ लाखौँ नेपाली जनताले हेरेर भव्यतापूर्वक यसलाई सफल पारेर काँडे तारमा अङ्कुश लगाउन खोज्नेहरूलाई जनताले जवाब दिउन् भन्ने हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।